साथीहरू, हामीमध्ये धेरैलाई थाहा पनि हुनसक्छ कि नेपालमा ड्रोन चलाउन अवैध छ। तर पनि आधिकारिक कागजपत्र र पर्मिटसँगै तपाईँले सजिलसँगै ड्रोन उडाउन सक्नुहुनेछ। नेपालमा नागरिक उड्डयन प्राधिकरण CAN-ले जुन पनि ड्रोन सम्बन्धी प्रयोग गर्दाखेरि हामीलाई नियम तोकेको छ त्यो पालना गर्नु भएमा तपाईँलाई ड्रोन चलाउन पर्मिट पाउन सक्नुहुनेछ। तपाईँले ड्रोन उडान गर्नु अघि सर्वप्रथम नागरिक उड्डयन प्राधिकरणबाट आवेदन दिन अनि अनुमति प्राप्त गर्नु नै पर्नेछ। तपाईँ आफ्नो ड्रोन मान्छेको भिडभाडमा उडाउन पाउनुहुने छैन। त्यसैगरी तपाईँ ड्रोन उडाउने बेला मौसमको जानकारी एकदम राम्रो हुनुपर्छ र मौसम धेरै सफा र उज्यालो दिन भएको हुनुपर्छ। त्यसैगरी तपाईँले उडाउने समयमा कसैको प्राइभेसी भङ्ग हुने काम गर्नु पाउनुहुने छैन र कुनै पनि सैन्य स्थान र पावर प्लान्टको साथै सरकारी एरिया र एयरपोर्ट नजिक र विमान सञ्चालन भइरहेको कुनै क्षेत्रमा तपाईँ ड्रोन उडाउन पाउनुहुने छैन। अब लागौ छोटकरीमा हामी नेपालमा ड्रोन उडानका लागि अनुमति प्राप्त गर्ने प्रक्रिया। सबैभन्दा पहिला तपाईँले ड्रोनको उडाउन चाहनुभएको स्थान रोज्नुहोस् र त्यो स्थानको नगरपालिकाबाट अनुमति प्राप्त लिनुपर्छ र त्यो दोस्रो भनेको तपाईँले CDO अफिसबाट सिफारिस पत्र लिनुपर्नेछ। नगरपालिकाबाट अनुमति प्राप्त भएपछि मात्रै नै CDO कार्यालयले तपाईँलाई सिफारिस पत्र दिने गर्छ र त्यसको साथै तपाईँले पुलिस रिपोर्ट बनाउनु पर्ने हुनेछ ड्रोन उडाउनको लागि र जुन तपाईँलाई पुलिसहरूले सुरक्षा क्लियरेन्स पत्र दिनेछ। सबै कागजातहरू समावेश गरेर तपाईँले CA लाई बुझाउनुपर्छ र यसको लागि कुनै पनि तपाईँलाई चार्ज या पैसा तिर्नु पर्दैन। यसरी तपाईँले उल्लेखित प्रक्रियाको कुल कुनै मतलब 4-5 दिनमा तपाईँले यो पाउन सक्नुहुनेछ र आफ्नो पर्मिट बनाउन सक्नुहुनेछ। यदि तपाईँलाई कुनै ड्रोन सम्बन्धीको जानकारी चाहिएमा तलको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट जोइन गर्न सक्नुहुनेछ र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।